खबर भित्रको खबरको साथमा प्राकृतिक सुन्दरताको रहस्य जसले ल्याउँछ फ्रेशनेस र निखार। गोदरेज नम्बर 1। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। गुड नाइट पावर एक्टिभ प्लस। ज्यादा पावर पुश गरौँ, ज्यादा खुश रहौँ। नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, के तपाईले रेड बुल पिउनुहुन्छ अथवा शरीरलाई शक्ति दिन्छ भनेर रेड बुल जस्तै अन्य इनर्जी ड्रिङ्क पिउनुहुन्छ? यो प्रश्नपछि तपाईँ अधिकांशको जवाफ हामी पिउँछौँ भन्ने नै हो। तर होसियार, अब नपिउनुहोस् रेड बुल र अन्य आयातित इनर्जी ड्रिङ्कहरू। त्यस्ता ड्रिङ्कको बोतल वा क्यानमा र त्यस्ता ड्रिङ्कको प्रचार प्रसार सामग्रीमा शक्तिवर्धक पेय पदार्थ भनिए पनि यस्ता ड्रिङ्क्सहरू स्वास्थ्यको लागि खतरनाक रहेको छ। यो जान्दा जान्दै पनि यसको व्यापार र सेवन भइरहेको छ। यसैलाई मध्यनजर गर्दै नेपाल सरकारले आयातित कथित इनर्जी ड्रिङ्क्सलाई प्रतिबन्ध लगाएको थियो र त्यसको आयातमा पनि रोक लगाएको थियो। तर बजारमा भने रेड बुल सहित दर्जनौं इनर्जी ड्रिङ्क खुलेआम बिक्री वितरण र प्रयोग भइरहेको छ। सरकारले रोक लगाए पनि कुन बाटो भएर आयात भइरहेको छ रेड बुल र अन्य विदेशी इनर्जी ड्रिङ्क्सहरू? विदेशी इनर्जी ड्रिङ्क्सको अवैध धन्दाको खुलासा लिएर उपस्थित भएको छु आजको खबर भित्रको खबरमा। के तपाईँ रेड बुल खानुहुन्छ? होसियार, सरकारले आयातित इनर्जी ड्रिङ्कमा बन्देज लगाएको छ। तर किन बेचिन्छ बजारमा छपछप्ती? कथित इनर्जी ड्रिङ्कमा भइरहेको अवैध धन्दा। दर्शकवृन्द, तपाईँ हाम्रो बानी नै बसिसकेको छ। थकाइ लाग्यो, कमजोरी भयो भने सिधै पसलमा गएर रेड बुल वा कुनै विदेशी इनर्जी ड्रिङ्क किनेर पिउँछौँ। अनि बिरामी साना साना नानी बाबुहरूलाई पनि शक्ति दिन्छ भन्दै त्यही इनर्जी ड्रिङ्क्स खुवाउँछौँ। तर त्यसले पार्ने भयङ्कर असरबारे हामी जानकार छैनौँ। के हुन्छ त इनर्जी ड्रिङ्क सेवन गर्दा अनि किन आयातमा रोक लगाइयो नेपाल सरकारले? यो जानकारी दिन पनि हामीले आजको खबर भित्रको खबर निर्माण गरेका हौं। आम मानिसको सोच यो छ कि रेड बुल तथा अन्य इनर्जी ड्रिङ्क्स अमृत नै हो, तर यसको सेवन गर्दा प्राणघातक रोग समेत लाग्न सक्छ। विश्वका कैयन देशमा रेड बुल लगायतका इनर्जी ड्रिङ्क्समा प्रतिबन्ध लगाइएको छ। हो मानव स्वास्थ्यमा गम्भीर खेलवाड भएको भन्दै नेपाल सरकारले पनि रेड बुल लगायतका विदेशबाट आयातित इनर्जी ड्रिङ्क्समा प्रतिबन्ध लगाएको छ। दर्शकवृन्द, तपाईहरूलाई थकाइ लाग्यो भने के पिउनुहुन्छ? अल्छी लाग्यो भने के पिउनुहुन्छ? अनि शरीरलाई ऊर्जा वा शक्ति दिन के पिउनुहुन्छ? यी तीन प्रश्नको जवाफ यो आउँछ कि रेड बुल अर्थात् इनर्जी ड्रिङ्क्स नै हो, हैन त? तर अब होसियार हुनुहोस्, नपिउनुहोस् रेड बुल अनि नपिउनुहोस् रेड बुल जस्तै अन्य आयातित इनर्जी ड्रिङ्क्सहरू। किनभने तपाईलाई मुटु रोग, चिनी रोग जस्ता थुप्रै रोगहरू लाग्न सक्छ। बजारमा भेटिने विभिन्न सिसी र क्यानहरूलाई सामान्य बुझाइमा इनर्जी ड्रिङ्क्स अर्थात् ऊर्जा पेय पदार्थको रूपमा हेरिन्छ। त्यसैले थकान मेट्न वा शरीरमा शक्ति बढाउन सेवन गर्छन् मानिसहरू। शरीरलाई तत्काल नै तन्दुरुस्त बनाउन विभिन्न प्रकारका पेय पदार्थहरू बजारमा भेटिन्छ। तर यसले मानव स्वास्थ्यमा निकै नै नकारात्मक असर पार्ने अध्ययनहरूले देखाएको छ। दैनिक 250 मिलिलिटर भन्दा बढी रेड बुल वा त्यो जस्तै अन्य इनर्जी ड्रिङ्क्स सेवन गरेमा मुटु रोगको खतरा अत्यन्तै
बढ्न सक्दछ। इनर्जी ड्रिङ्क्समा उच्च चिनीको मात्रा मिलाइएको हुनाले इनर्जी ड्रिङ्क्सको सेवनले चिनी रोग अर्थात् मधुमेहको समस्या निम्त्याउँछ। त्यस्तै इनर्जी ड्रिङ्क्समा मिसाइने क्याफिनले उक्त रक्तचापको खतरा, अत्याधिक टाउको दुखाइ, माइग्रेसन, शरीर काप्ने, निन्द्रामा समस्या, मानसिक समस्या, वाकवाकी, डिप्रेसन लगायतका दाँतको समस्या समेत उत्पन्न हुन्छ। रेडबुल लगायत अन्य विभिन्न किसिमका इनर्जी ड्रिङ्कहरू जसलाई भनिन्छ त्यसले मान्छेको शरीरमा राम्रो प्रभाव पर्दैन भन्ने अनेक अध्ययनहरूले देखाइसकेको छ। र मैले 2 वर्ष अगाडि एउटा किताब लेखेको थिएँ, खाना खानुभयो। त्यसमा मैले विशेष एउटा च्याप्टर त यही इनर्जी ड्रिङ्क, शक्ति क्षीण बनाउने इनर्जी ड्रिङ्क भनेर च्याप्टर नै लेखेको छु। र यसमा विभिन्न किसिम कसरी मानव शरीरमा यसले कसरी नराम्रो असर पार्छ भनेर लेखेको छु। एकछिन खाँदाखेरि एकछिन उत्तेजना आएको जस्तै हुन्छ। त्यसै कारणले गर्दाखेरि कतिजना मानिसहरूले पहाड चढ्दाखेरि यो खान्छन्। यसमा भएको गुलियो पदार्थले मान्छेलाई एकदम एकछिनलाई ताजगी आएको जस्तो हुन्छ, तर वास्तवमा त्यसले मान्छेलाई पछि बिस्तारै क्षीण बनाउँदै लैजान्छ, कमजोर बनाउँदै लैजान्छ। र विशेष गरी बालबालिकाहरू जसको अझ हुर्कदो शरीर छ, बढ्दो शरीर छ, जसलाई पौष्टिक तत्त्व पर्याप्त मात्रामा चाहिन्छ, जसलाई पानी पर्याप्त मात्रामा चाहिन्छ, उनीहरूले पानीको सट्टामा, पौष्टिक तत्त्वहरूको सट्टामा यस्तो किसिमको इनर्जी ड्रिङ्क खायो भने उनीहरूको सानैदेखि उनीहरूको स्वास्थ्यमा एकदम नराम्रो असर पर्छ। त्यसले गर्दाखेरि हुने समस्याहरू मोटोपन हुन्छ, किनभने यसमा एकदम धेरै गुलियो हुन्छ। त्यो मोटोपनसँगै आउने विभिन्न किसिमका समस्याहरू जस्तो उच्च रक्तचाप, त्यस्तोसँगै आउने समस्या जस्तो मुटुको समस्या हैन। अनि मुटु र उच्च रक्तचापको समस्या आइसकेपछि यसले मृगौलाको समस्या ल्याउँछ। अनि यसमा अत्यन्त धेरै गुलियो पदार्थहरू भएको हुनाले यसको प्रयोगले गर्दाखेरि मधुमेहको समस्या आउँछ। अर्थात् हाम्रा शरीरका अङ्ग प्रत्यङ्गहरू बिस्तारै कमजोर हुँदै जान्छन्। तर प्राय मानिसहरूलाई यस्तो कुराहरू थाहा छैन, किनभने मानिसहरूले विज्ञापनको प्रभावमा उपभोक्ताहरूले विवेक गुमाउँछन् र लगातार एउटै विज्ञापन आइसकेपछि यो इनर्जी ड्रिङ्कको बारेमा एकदम यो त एकदम राम्रो, यसले मान्छेलाई इनर्जी ल्याउँछ, शक्ति दिन्छ भनेर भनिसकेपछि सानोदेखि वयस्कदेखि ठुला मान्छेले यो प्रयोग गर्छन्। गर्मीको बेलामा झन् बढी प्रयोग गर्छन् र यसले गर्दाखेरि मानव स्वास्थ्यमा एकदम नराम्रो असर पर्छ। र यसले गर्दाखेरि यो जनस्वास्थ्यको एउटा महत्त्वपूर्ण मुद्दा बनेको छ। र नेपालमा मात्र होइन, भारतमा, अमेरिकामा पनि यो जनस्वास्थ्य विशेषज्ञहरूले यसको विरोधमा बोल्दै आएका छन्। र समस्या के पर्यो भने नेपालमा नेपाल सरकारले पनि इनर्जी ड्रिङ्कलाई केही यो ल्याउन नदिने, बेच्न नदिने भनेर नीति बनाएको हो। तर त्यो नीति काम लागेन, किनभने उपभोक्ताहरू आफै चनाखो भएनन् र सरकारले पनि अनुगमन गरेन। सरकारले अनुगमन गरेन, उपभोक्ताहरू चनाखो भएनन्। अनि यो यता राम्रो छ भनेर खाइरहेपछि अनि यसले गर्दाखेरि आज खाएको इनर्जी ड्रिङ्कले भोलि नै असर पार्दैन, तर यसले बारम्बार प्रयोग गरेपछि यसले असाध्यै नराम्रो असर पार्छ। क्याफिनले बच्चाहरूको अझै विकासशील हृदय र स्नायु प्रणालीलाई हानि पुर्याउन मद्दत गर्दछ। रेडबुल र अन्य इनर्जी ड्रिङ्क्समा मिलाइने क्याफिन एक औषधि हो जुन बच्चाहरूको लागि कहिल्यै पनि सिफारिस गरिँदैन। यसबाहेक यी पेयहरू विशेष गरी रक्सीको साथ मिसिएपछि झन् खतरनाक हुन्छन्, जुन वयस्कहरूले अत्यन्तै प्रयोग गरेका छन् हाम्रो देशमा। उता त्यस्ता इनर्जी ड्रिङ्क्समै लेखिएको पनि हुन्छ गर्भवती महिला, मुटु रोगी, मधुमेह, उच्च रक्तचाप भएकाले सेवन नगर्नुहोस्। हो, खुद उत्पादन गर्ने कम्पनीले सेवन नगर्नुहोस् भनिरहेको छ, तर हामी यसो अल्छी लाग्यो कि रेडबुल वा अन्य इनर्जी ड्रिङ्क्स पिइहाल्छौँ। हाल नेपाली बजारमा भएका इनर्जी ड्रिङ्क्स मध्ये रेडबुल सबैभन्दा बढी बिक्री हुने इनर्जी ड्रिङ्क्स हो। यो बाहेक मोर्टोन, चाब्बा, जिन्जर एली भनेर बेचिने सेरेने, चुपिज, ग्याभिन्स, रफ्डी, बिटविक, व्हाइट्स लेमनेड लगायतका थुप्रै विदेशी ब्रान्डका इनर्जी ड्रिङ्क्सहरू बजारमा पाइन्छ, जुन मानव शरीरको लागि मन्द विष हो। हामीले पोषणविद अरुणा उप्रेतीलाई सोधेका थियौँ रेडबुल र अन्य इनर्जी ड्रिङ्क्स किन विष हो भनेर। उनको भनाइले पुष्टि गर्छ कि यस्ता इनर्जी ड्रिङ्क्स कति पनि सेवन गर्न नहुने रहेछ। सरकारले रोक्न चाहेको यस्तो किसिमको इनर्जी ड्रिङ्कहरू भित्र नभित्रियोस् भनेर नीति पनि बनाएको। एकातिर त्यो नीति भयो, तर अर्कोतिर त्यो नीतिलाई गलत्याएर विभिन्न रेडियो, पत्र, पत्रिका, टेलिभिजनमा
यो इनर्जी ड्रिङ्कको विज्ञापन आइसकेपछि मान्छेहरूलाई त थाहा हुँदैन सरकारले यस्तो नीति बनाएको छ भनेर, अनि सरकारले आफैले बनाएको नीतिलाई अनुगमन भएको छ कि छैन भनेर पनि हेर्दैन। अनि उपभोक्ता मञ्चहरूको मानिसहरूले अनि जनस्वास्थ्य विज्ञहरूले यसको विषयमा खासै चासो नराखेपछि अनि जनताहरूलाई थाहा नै हुँदैन, किनभने उनीहरूलाई जानकारी दिने त आम सञ्चार विभिन्न किसिमका सरकारका मानिसहरूले स्वास्थ्य कर्मीहरूले दिने हो। र कसैबाट पनि केही यो इनर्जी ड्रिङ्क राम्रो छैन, यसले नकारात्मक असर पार्छ भन्ने कुरा कसैबाट पनि नआएपछि सामान्य उपभोक्ताहरूले त खाइहाल्छन्। त्यसमाथि पनि विशेष गरी युवा युवती जसको हातमा पैसा छ, जसलाई एकदम रमाइलो गर्न मन लाग्छ र उनीहरू अब विभिन्न रेस्टुरेन्टहरूमा गएर खान्छन्। त्यो बेलामा इनर्जी ड्रिङ्क खाएर एकछिन खाँदाखेरि त कस्तो आनन्द आएको जस्तो हुन्छ, एकदम आफूलाई बलियो अनुभव भएको जस्तो हुन्छ। त्यो अनुभवले उनीहरूले बारम्बार खाइरहेको छ। तर जस्तो प्रकारले चुरोट रक्सीको लत लाग्छ नि अनि मान्छेहरूको शरीर असाध्यै कमजोर हुँदै जान्छ नि, त्यस्तै प्रकारले इनर्जी ड्रिङ्कको पनि लत लाग्छ अनि मान्छेहरूले यसलाई प्रयोग गर्छन्। तर यसको विरुद्धमा बोल्ने ठाउँ कहीँ पनि नभएको हुनाले मान्छेहरूले यसलाई राम्रो नै भन्ठान्छन्। त्यसै कारणले गर्दाखेरि सरकारले आफैले बनाएको नीतिलाई आफैले पालना गर्न सकेको छैन। यसले वास्तवमा एक प्रकारले हेर्ने भने सबैजनालाई हानिकारक, सबैको लागि हानिकारक हुन्छ। त्यसमा पनि विशेष गरी दीर्घ रोगीहरू जस्तो मधुमेहको समस्याहरू भएको, मृगौलाको समस्याहरू भएको मान्छेहरू, मोटो मान्छेहरूलाई त यसले झनै असर पार्छ, नराम्रो असर पार्छ। र मैले के देख्छु भने बालबालिकाहरूलाई, साना बालबालिकाहरूलाई जसको शरीरमा जसले पौष्टिकताले भरिपूर्ण पेय पदार्थहरू जस्तो दही, मोही, कागती पानी खानुपर्ने हो, उनीहरूले त्यसको सट्टामा यस्तो किसिमको इनर्जी ड्रिङ्क खाइसकेपछि उनीहरूको हुर्कदो शरीरमा पौष्टिकता पुग्दैन। अनि अर्को कुरा लत लाग्छ, जसरी चुरोट र रक्सीको लत लाग्छ त्यसै गरी लाग्छ। तर आमा बुवालाई यो थाहा हुँदैन, उनीहरूले त इनर्जी ड्रिङ्क भनेको त खानेकुरा पेय पदार्थ हो भन्ठान्छन् र त्यसको लागि बच्चाहरूलाई पैसा पनि दिन्छन्। तर कोही पनि आमा बाउले आफ्नो 12, 14, 15 वर्षको बच्चा बच्चीलाई तिमीहरू रक्सी चुरोट खानु भनेर पैसा त दिँदैन, तर ल इनर्जी ड्रिङ्क खाऊ भनेर पैसा दिया हुन्छ। र उनीहरूलाई थाहा हुँदैन कि यसले लत लाग्छ र भविष्यमा बालबालिका वयस्क भइसकेपछि स्वास्थ्य भएर काम गर्नुपर्ने ती बालबालिकाहरू भविष्यमा वयस्क नहुँदै अनेक किसिमका दीर्घ रोगहरूबाट पीडित हुन्छन्। त्यसै कारणले गर्दाखेरि सबैलाई समस्या पर्छ र बालबालिकाहरूदेखि खान थालेपछि झनै बढी समस्या हो। रेड बुल र अन्य इनर्जी ड्रिङ्क्सहरू मानव स्वास्थ्यका लागि निकै हानिकारक छन्। तर तपाईँ हाम्रो बानी सुध्रेको छैन र शक्तिवर्धक र शरीरलाई ऊर्जा मिल्ने भन्दै तिनै हानिकारक इनर्जी ड्रिङ्क्स मिठो मानी सेवन गरिरहेका छौँ। रेड बुल र अधिकांश इनर्जी ड्रिङ्क्समा समान तत्त्वहरू छन्, जसमा पानी, चिनी, क्याफिन, केही भिटामिन, खनिजहरू पर्दछन्। त्यस्तै गैर पौष्टिक उत्तेजकहरू जस्तै ग्यारेन्टा, टारिन र जिन्सेक जस्ता केमिकल पनि मिसाइएको हुन्छ, जसले तपाईँ हाम्रो स्वास्थ्यलाई बिगार्दछ। यसलाई मध्यनजर गर्दै सरकारले 20 महिना अघि रेड बुल र अन्य थुप्रै इनर्जी ड्रिङ्क्सलाई प्रतिबन्ध लगायो। सुरुमा व्यापारीहरूले विरोध पनि गरे, तर अहिले उनीहरूसँग रहेको स्टक पनि सकिएको छ। अब त बजारमा रेड बुल र अन्य इनर्जी ड्रिङ्क्सहरू देख्न पनि मुस्किल पर्नुपर्ने हो। तर ठुला सुपरमार्केटदेखि सामान्य पान पसलमा अहिले पनि खुले आम धमाधम बिक्री भइरहेको छ रेड बुल। दर्शकवृन्द, रेड बुल लगायतका आयातित इनर्जी ड्रिङ्कमा सरकारले प्रतिबन्ध लगाएको 20 महिना पुगिसकेको छ। भन्सार विभागको तथ्याङ्कमा 20 महिना यता कुनै पनि विदेशी ड्रिङ्क्स आयात भएको छैन अनि अहिलेसम्म त पुरानो स्टक सकिएको हुनुपर्ने हो र नसकिए पनि त्यसको सेवन गर्ने मिति गुज्रिसकेको हुनुपर्छ। तर सामान्य पान पसलदेखि ठुला ठुला सुपरमार्केटमा भने अझै पनि रेड बुल लगायतका इनर्जी ड्रिङ्क्सहरू खुलेआम सजाएर बिक्री वितरण भइरहेको छ। त्यो देखाउनेछौँ अहिलेको लागि भने विश्राम। दर्शकवृन्द, 20 महिना पहिला सरकारले एउटा निर्णय गर्यो, अबदेखि विदेशमा बनेका क्याफिन युक्त रेड बुल र अनेक थरी इनर्जी ड्रिङ्क अनि त्यस्ता पेय पदार्थ नेपाल आयात गर्न पाइने छैन। हो, मानव स्वास्थ्यलाई मध्यनजर गरेर गरिएको सरकारको निर्णयलाई स्वागत गर्न सकिन्छ। तर के सरकारले गरेको निर्णय पालना भएको छ त? कति पनि छैन। भाट भटेनी, सेल्सबेरी, बिग मार्ट जस्ता ठुला सुपरमार्केट हुन् या सामान्य किराना पसल, जताततै रेड बुल लगायतका इनर्जी ड्रिङ्क खुलेआम बिक्री वितरण भइरहेको छ। अझै पनि
वैध बाटोबाट सरकारले बन्द गरेपछि अवैध अर्थात् चोर बाटो प्रयोग गरेर नेपालमा रेड बुल र अन्य कथित इनर्जी ड्रिङ्क्स भित्रिराखेको छ। सरकारले निर्णय त गर्यो तर अनुगमन र आफ्नो निर्णय लागू गर्ने काममा चुकेको छ नेपाल सरकार। वर्षेनी अरबौं रकम अवैध बाटोबाट बाहिरिरहेको छ रेड बुल र अन्य इनर्जी ड्रिङ्क्सको नाममा। दर्शक वृन्द, तपाईहरूले दैनिक मिठो मानेर स्वाद लिली पिउँदै आउनु भएको इनर्जी ड्रिङ्कले तपाईलाई तागत त दिएको छैन, तर उल्टै तपाईँ हाम्रो स्वास्थ्यमा गम्भीर असर गरिरहेको छ। हो, यस्तो मानव स्वास्थ्यमा प्रत्यक्ष नकारात्मक असर गरेको भन्दै क्याफिन युक्त शक्तिवर्धक पेय पदार्थ, इनर्जी ड्रिङ्क्स र फ्लेभर सिन्थेटिक ड्रिङ्क्स लगायतको आयातमा सरकारले प्रतिबन्ध लगाएको 1.5 वर्ष भन्दा बढी भइसकेको छ। तर विश्वका विभिन्न देशमा उत्पादन भएका क्याफिन युक्त फ्लेभर सिन्थेटिक युक्त इनर्जी ड्रिङ्क्स बजारमा छ्यापछ्याप्ती भेटिन्छन्। प्रतिबन्ध अघि नै आयातमा संलग्न व्यापारीहरू आफ्नो स्टक सकिसकेको बताउँथे, तर बजारमा भने ठुलठुला सुपर मार्केटदेखि साना खुद्रा पान पसलमा समेत विदेशी ब्रान्डका इनर्जी ड्रिङ्क्स सजिलै किन्न पाइन्छ। सरकारले 2076 साल असार 2 गते राजपत्रमा सूचना प्रकाशित गरी इनर्जी ड्रिङ्क्सको आयात रोक लगाएको थियो, तर विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूको आग्रहमा एलसी खोलेर मगाइसकेको इनर्जी ड्रिङ्क्स भने ल्याउन अनुमति दिएको थियो। तर सरकारले दिएको त्यही सुविधालाई व्यापारीहरूले अवसर ठानेर भन्सार छली गरी अवैध बाटो प्रयोग गरेर प्रतिबन्धित इनर्जी ड्रिङ्क्स नेपाल भित्र्याउन भने छोडेका छैनन्। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने प्रतिबन्ध पछिको आर्थिक वर्ष 2076-77 मा अघिल्लो वर्षको तुलनामा 1/4 मात्र आयात भएको थियो। उक्त तथ्याङ्क प्रतिबन्धित लाग्नु अघि एलसी खोलिसकेको इनर्जी ड्रिङ्क्स हो। भारत बाहेक तेस्रो मुलुकबाट चलान भएको सामान नेपाल भित्रिन 30 देखि 45 दिन लाग्छ, अर्थात् करिब 15 महिना यता विदेशमा उत्पादित इनर्जी ड्रिङ्क्स एक थोपा पनि भन्सार भएर नआएको बताउने भन्सार विभाग खुल्ला सिमानाको फाइदा उठाउँदै चोर बाटो प्रयोग गरेर नेपाल भित्रने गरेको भने स्वीकार्दै आएको छ। यस्तो छ, यो इनर्जी ड्रिङ्क चाहिँ क्याफिन युक्त र फ्लेभर्ड भएको हैन, सिन्थेटिक कन्टेन्ट भएको चाहिँ इनर्जी ड्रिङ्कलाई वाणिज्यले प्रतिबन्ध लगाएको छ र त्यो चाहिँ प्रतिबन्ध लगाइसकेको सामान भन्सारबाट आउँदैन। त्यो स्वतः त्यो कोड लक हुन्छ, सामान इम्पोर्ट हुँदैन। तर इनर्जी ड्रिङ्कको परिभाषाभित्र के पर्छन् हैन, कहिलेकाहीँ मलाई थाहा छैन इनर्जी ड्रिङ्कमा कुन कुन चिज इनर्जी ड्रिङ्कमा पर्छ कुनमा पर्दैन, किन त्यसको इन्ग्रेडियन्ट हेरेर थाहा हुन्छ। बजारमा आएका ड्रिङ्क्सहरू इनर्जी ड्रिङ्क नै हुन् कि होइनन्, ड्रिङ्क्स त हुन् होइन, हेल्थ ड्रिङ्क होलान्, पावर ड्रिङ्क होलान्। त्यो इनर्जी ड्रिङ्कको जुन परिभाषाभित्र हामी भन्छौँ त्यो भित्र पर्छ कि पर्दैन, पहिलो कुरा एउटा हेर्नुपर्ने छ। दोस्रो कुरा चाहिँ भन्सारबाट नआउँदा पनि कसरी बजारमा आए भन्ने दोस्रो क्वेसन जुन छ। जस्तो अब हामीलाई थाहा छ हाम्रो नाका त ओपन छ होइन, कतिपय हामीले प्रयास गर्दा गर्दै पनि चोरी पैठारी हुने सम्भावना रहन्छ होइन। त्यसैको लागि भनेर यसपालि हामीले बिओपीहरू 200-300 बिओपीहरू थप्यौँ पनि होइन, हाम्रो निगरानीहरू पनि बढायौँ होइन। चोर हुन्छ अनि पुलिस पछाडि जान्छ नि त होइन, हाम्रो त सक्रियता र संरक्षण अथवा नियन्त्रण गर्ने कुरा त्यसरी अगाडि बढ्छ। त्यो भएको हिसाबले भन्सारकै कुरा गर्दा चाहिँ भन्सारबाट त्यस्तो प्रतिबन्धित सामान आउँदैन, 100% आउँदैन, यसमा कुनै विवादै छैन। तर तपाईँलाई कुनै त्यस्तो प्रमाण अथवा त्यस्तो केही लाग्यो यो चाहिँ भन्सारबाट आएको रहेछ, यो चाहिँ इनर्जी ड्रिङ्क हो भन्ने आयो भने त्यो फेरि क्राइम हो। किनभने समाजमा त क्राइम हुन्छ, क्राइमलाई रोक्नको लागि तपाईँ हामी बसेको हौँ। जस्तो तपाईँले अहिले क्वेसन सोध्दै हुनुहुन्छ
भने प्रतिबन्धित सामानलाई रोक्नलाई हो। हामी बसेको पनि हाम्रो रेगुलेसनहरू हाम्रो ऐन कानुनहरू चाहिँ इन्फोर्स गर्नलाई हो। त्यस कारणले म अहिले पनि भन्छु भन्सारबाट 100% प्रतिबन्धित सामान आएको छैन, आउँदैन, आउनै मिल्दैन। किनभने त आशीकुडा सिस्टममा प्रतिबन्धित सामानको कोडमा इन्ट्री नै गर्न मिल्दैन होइन। त्यस कारणले त्यो सम्भव छैन। त्यसको लागि वाणिज्यको अनुमतिले रोकिएको छ, खाद्य प्रविधिले अनुमति दिँदैन, एलसी खुल्दैन होइन। त्यस कारणले गर्दा सामान इम्पोर्ट हुने सम्भावना छैन। तर हामीले भन्दै गरेका जुन इनर्जी ड्रिङ्कको कुरा गऱ्यौँ, इनर्जी ड्रिङ्कको परिभाषाभित्र के पर्छन् भन्ने कुरा चाहिँ वास्तवमा अलिक छलफल चाहिँ गर्नुपर्छ होला। मलाई चाहिँ धेरै थाहा छैन, कहिलेकाहीँ मान्छेको मिस इन्टरप्रिटेसन भएर यो लिस्टमा पर्ने चाहिँ इनर्जी ड्रिङ्क हुन् भन्ने हामीले अलिक क्लियर भएनौँ भने त्यसले पनि त्यो चाहिँ मिसगाइड पनि हुनसक्छ कहिलेकाहीँ। तर सरकारले प्रतिबन्ध लगाएको 20 महिनापछि पनि नयाँ उपभोग्य मिति भएका इनर्जी ड्रिङ्क्स बजारमा पाइरहनु आश्चर्यजनक छ। एकातिर सरकार इनर्जी ड्रिङ्क्स आयातमा प्रतिबन्ध लगाउने, अर्कोतर्फ तस्करहरूले चोर बाटो हुँदै नेपाल भित्र्याइरहने यो प्रवृत्ति हेर्दा लाग्छ कि सरकार र तस्करहरूले मुसो र बिरालाको खेल जस्तै लुकामारी गरिरहेका छन्। वाणिज्य तथा आपूर्ति मन्त्रालयले क्याफिन युक्त शक्तिवर्धक पेय पदार्थ र त्यस्तै प्रकारका फ्लेभर सिन्थेटिक युक्त पेय पदार्थको आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। सरकारले पेय पदार्थको आयातमा प्रतिबन्ध लगाए पनि पेय पदार्थको कम्पनी र ब्रान्डको नाम भने उल्लेख गरेको थिएन। तर स्वास्थ्यमा हानि पुर्याउने यस्ता सबै पेय पदार्थमाथि प्रतिबन्ध लगाए पनि तर बजारमा खोजे जति पाइरहेकै छ। रसायन, गुलिया, फलफुलको फ्लेभर, क्याफिन तथा सिन्थेटिक मिसाएर तयार पारिएको पेय पदार्थको सेवनबाट सर्वसाधारणको स्वास्थ्य पनि बिग्रने र व्यापार घाटा पनि अत्याधिक हुने भएकाले यस्ता पेय पदार्थको आयातमा प्रतिबन्ध लगाएको थियो। तर तस्करहरूले भन्सार छलेरै भए पनि बजारको माग अनुसार पुर्याइरहेका छन् बजारसम्म। त्यो चाहिँ हाम्रो वाणिज्यले त्यसलाई कन्ट्रोल गर्न सक्छ। वाणिज्य जुन विभाग छ हाम्रो वाणिज्य विभागले उसको त्यो म्यानुफ्याक्चरिङ डेट हेरेर यो डेटभन्दा अगाडि तपाईँको स्टक हुँदैन भनेर सोध्न पनि सकिन्छ। उसका बिल भरपाईहरू पनि हेर्न सकिन्छ। उसले कहाँबाट त्यो किनेर ल्यायो त भन्ने हेर्न सकिन्छ। यदि देखाउँदै उसले इम्पोर्ट गर्दाखेरि भन्सारको प्रज्ञापन पत्र देखायो भने त्यो हामी तपाईँ मिलेर त्यसलाई चाहिँ के गर्नुपर्ने हो, कानुन बमोजिमको कारबाही गर्न हामी सक्छौँ, हामी तयार छौँ। तर म अहिले फेरि भन्छु भन्सारबाट 100% इम्पोर्ट तपाईँको प्रतिबन्ध भएको सामान आउँदैन, कुनै पनि सामान आउँदैन। इनर्जी ड्रिङ्क मात्रै होइन, कुनै पनि सामान आउँदैन। इम्पोर्ट रेस्ट्रिक्सन भनेपछि सिद्धियो। तर पनि तपाईँ हामीलाई के कुरा थाहा हुनुपर्छ भने नेपाल र भारतको वाणिज्य सन्धिले के भन्छ भने तेस्रो मुलुकको सामान तपाईँले इम्पोर्ट गरेर तपाईँ नेपाल वा भारतमा इम्पोर्ट एक्सपोर्ट गर्न पाउनुहुन्न। जस्तो तपाईँले अहिले कोरियाको अथवा जापानको जुस चाहिँ इनर्जी ड्रिङ्क चाहिँ नेपालको बजारमा भेटिएको छ भन्ने जुन शङ्का गर्नुभयो नि, त्यो भनेको इलिगल हो। इलिगल कुन मानेमा हो भने त्यो सामान हाम्रो नेपालमा इम्पोर्ट त प्रतिबन्ध छ, तर त्यो इन्डियामा इम्पोर्ट त प्रतिबन्ध पक्कै छैन। इन्डियाले इम्पोर्ट गर्यो र सीमा नाकाबाट त्यो यदि ल्याएको छ भने त्यो इन्डियाकै हकमा पनि त्यो इलिगल हो। किनभने इन्डियाले पनि त्यो निकासी गर्न पाउँदैन। थर्ड कन्ट्रीको सामान बिना तपाईँको भ्यालु एडिसन, तपाईँले निश्चित प्रतिशतको भ्यालु एड नगरिकन इम्पोर्ट गर्नु त्यो चाहिँ तपाईँको क्राइम हो, त्यो चाहिँ इलिगल हो। त्यस कारणले ती कुराहरू इलिगललाई चाहिँ रोक्नुपर्छ। यदि पाइएको छ भने दुईटै कुरा हो। तपाईँले एउटा भन्नुभयो पुरानो स्टक छ भन्छन् भने उनीहरूले त्यो कागज देखाउनु पर्यो होइन। कागज देखाउँछन्, उनीहरूले इम्पोर्ट गरेको कागज देखाउँछन् र त्यो हाम्रो अनुमति यो प्रतिबन्ध लाउनुभन्दा अगाडिको छ भने हामीले बोल्ने ठाउँ भएन होइन। अर्को चाहिँ अनुमति यो प्रतिबन्ध लगाए पश्चात अनुमति गरेको कागज देखाउँछन् भने त्यो इम्पोर्ट गर्ने हाम्रो सहभागी हुने कर्मचारीलाई त्यसलाई सबैलाई कारबाही हुन्छ। त्यसमा तपाईँ र मेरो जोइन्टली इफोर्ट भइहाल्छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ हाम्रो 1800 किलोमिटर जति ओपन बोर्डर भएको सन्दर्भमा कतिपय ड्रिङ्क्सहरू चाहिँ ल्याएको हुनसक्छ, त्यसमा पनि त्यो पर्न सक्छ। चौथो कुरा चाहिँ इनर्जी ड्रिङ्क भनेको के हो भन्ने कुरा फेरि पनि म भन्न चाहन्छु। क्याफिन युक्त, सिन्थेटिक, फ्लेभर्ड भन्ने 3टा वर्ड छन् नि,
त्यो 3टा वर्डभित्रका त्यो विशेषता भएका चिज हुन् कि होइनन् हामीले भन्दै गरेका विषयहरू भन्ने पनि हामीले कहिले थाहा पाउनुपर्ने हुन्छ। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2075-76 मा 2 अर्ब 39 करोडको इनर्जी ड्रिङ्क्स आयात भएको थियो भने आर्थिक वर्ष 2076-77 मा 53 करोडको मात्र इनर्जी ड्रिङ्क्स नेपाल भित्रिएको थियो। तर चालु आर्थिक वर्षमा वैध बाटो भएर एक थोपा पनि इनर्जी ड्रिङ्क्स आयात नभएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। आयातमा प्रतिबन्ध भए पनि अहिले बजारमा विदेशी ब्रान्डका इनर्जी ड्रिङ्क्स सजिलै किन्न पाइन्छ। 20 महिना अघि आयातमा प्रतिबन्ध लगाइसकेको इनर्जी ड्रिङ्क्स बजारमा भेटिएको सम्बन्धित निकायहरू पनि स्वीकार्दै आएका छन्। पसलमा रेडबुल ब्रान्डको इनर्जी ड्रिङ्क्स खरिद गर्दा उत्पादन मिति 2019 सेप्टेम्बर 21 उल्लेख थियो। यो नेपालले आयातमा प्रतिबन्ध लगाउनु भन्दा 3 महिनापछि उत्पादित सामान हो। रेडबुल आयात गर्ने कम्पनीका अधिकारीले आफ्नो मौजदात पहिले नै सकिएको बताउँदै आएका थिए। रेडबुल त एउटा उदाहरण मात्र हो, अरू इनर्जी ड्रिङ्क्सको अवस्था पनि उस्तै छ। हाल नेपाली बजारमा उपलब्ध विदेशी उत्पादनहरू रेडबुल, मोर्टोन, चाब्बा, जिन्जर एली भनेर बेचिने सेरेने, चुपिज, क्याभिन्स, रफ्डी, ब्रिटभिक, वाइल्ड्स, लेमनेड लगायतका विदेशी ब्रान्डका इनर्जी ड्रिङ्क्सहरू भन्सारबाट नभित्रिए पनि बजारमा छ्यापछ्याप्ती पाइन्छन्। हो, सरकार आफैले आयातमा प्रतिबन्ध लगाउने अनि आफै नियन्त्रण गर्न नसक्ने यो कस्तो खालको प्रवृत्ति हो, प्रश्न उठिरहेको छ। जनताको स्वास्थ्यमा खेलवाड गर्ने अनि त्यस्ता कारोबार गर्ने तस्करीहरूलाई कारबाही कहिले नगर्ने न त आयात नै रोक्न सक्ने कस्तो खालको प्रवृत्ति हो सम्बन्धित निकायको? के दिन दहाडै बजारमा खुलेआम बिक्री वितरण भइरहेका यस्ता इनर्जी ड्रिङ्क्समा सम्बन्धित निकायको नजर नपुगेकै हो त? जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै राम्रा राम्रा ऐन कानुन बनाउने तर लागू नगर्ने प्रवृत्तिका कारण यस्ता खालका अवैध धन्दा दिन प्रतिदिन मौलाउँदै गइरहेका छन् तपाईँ हाम्रो समाजमा। हो दर्शकवृन्द, बजारमा प्रतिबन्धित रेडबुल र अन्य इनर्जी ड्रिङ्क छ्यापछ्याप्ती छ र सहजै खरिद गर्न सकिन्छ। सुपर मार्केटहरूमा सजाएर बिक्रीमा राखेको देखिन्छ। तर भन्सार विभागको तथ्याङ्क हेर्दा विगत 20 महिनादेखि कुनै पनि इनर्जी ड्रिङ्क्स नेपालमा आयात भएको छैन। हुन त कतिले पुरानो स्टक भएको भन्छन्। यदि पुरानो स्टक भएको भए पनि त्यो म्याद गुज्रिसकेको हुन्थ्यो। तर यहाँ त यतिसम्म कि सरकारले प्रतिबन्ध गरेको मितिपछि बनेका रेडबुल र इनर्जी ड्रिङ्क्स छ बजारमा। हो, रेडबुल लगायतका इनर्जी ड्रिङ्क्समा किन रेड हान्न सकेन सम्बन्धित निकायले? यो प्रश्न लिएर सम्बन्धित निकाय सामु पुगेका छौँ, त्यो देखाउने छौँ। अहिलेको लागि विश्राम। दर्शकवृन्द, बजारमा हुने अवैध कामलाई नियन्त्रण गर्न भन्दै स्थापना गरिएको जिम्मेवार निकाय हो वाणिज्य विभाग। तर के बजारमा अवैध काम भइरहेको छ त? यो प्रश्न हामी आफैले आफैलाई सोध्ने हो भने पक्कै जवाब आउँछ, रोकिएको छैन। जता हेरे पनि कालो बजारी र अवैध धन्दा फस्टाएको देख्न सक्छौँ र त्यसैको ज्वलन्त अनि ताजा प्रमाण हो रेडबुल लगायतका इनर्जी ड्रिङ्क्स। सरकारले 20 महिना अघि त्यस्ता पेय पदार्थमा प्रतिबन्ध लगाए पनि बजारमा भने निर्बाध रूपमा बिक्री वितरण भइरहेको छ। तर सरकारको नियम लागू गराउने वाणिज्य विभाग भने टुलु हेरेर बसेको छ। सरकारी कर्मचारीहरू कामका लागि होइन, तलबका लागि जागिर खाएको भान भइरहेको छ। यो हेर्ने हो भने, होइन भने अवैध धन्दा त्यो पनि खुलेआम हुँदा किन अनुगमन र कारबाही भएको छैन? यो प्रश्न लिएर हामी वाणिज्य विभाग पुगेका छौँ।
दर्शकवृन्द, दशैं तिहार जस्ता ठुला पर्वलाई लक्षित गरी दाल, चामल, नुन, तेल जस्ता खाद्य वस्तुको बजार अनुगमन गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग यसरी बजारमा तस्करी गरेर ल्याइएका इनर्जी ड्रिङ्क्स खुलेआम बिक्री वितरण भइरहँदा समेत विभागले यस सम्बन्धी एउटा पनि अनुगमन नगर्नु आश्चर्यजनक नै छ। हुन त प्रतिबन्धित वस्तु आयातमा रोक लगाउने पहिलो पोइन्ट भनेको भन्सार नै हो, तर भन्सार छलेर अवैध बाटो प्रयोग गरी चोरी तस्करी गरेर इनर्जी ड्रिङ्क्स भित्र्याइएकै छ। यसरी भन्सार छलेर ल्याइएका इनर्जी ड्रिङ्क्स बजारमा छ्याप्ती भेटिएको सत्य आन्तरिक बजार नियमन गर्ने अख्तियारी पाएको निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग पनि स्वीकार्दै आएको छ। विदेशी इनर्जी ड्रिङ्क्स बजारमा भेटिरहेको रिपोर्ट विभागसँग पनि नआएको भने होइन, तर विभागले अहिलेसम्म इनर्जी ड्रिङ्क्स कहाँबाट आउँछ, कसरी आउँछ भनेर अनुगमन गरेकै छैन। यस विषयमा सचिव स्तरमै कुरा उठिसकेको छ र यही विषयलाई लिएर पटक पटक छलफल पनि भएका छन्, तर बजार अनुगमन नहुँदा कालो बजारी गर्ने र चोरी तस्करीको बाटो हुँदै नेपाल भित्र नै इनर्जी ड्रिङ्क्स ठुलो मात्रामा भित्रिरहेको छ। यस्तो प्रवृत्ति दिन प्रतिदिन मौलाइरहेको छ। 20 महिना अघि आयातमा प्रतिबन्ध लागेको वस्तु बजारमा नभेटिनु पर्ने विभागको सामान्य बुझाइ छ, तर बजारको अवस्था भने बिल्कुल त्यस्तो छैन। डल्लुबाट लिएर आउँछु अनि बेच्ने। हजुर त्यो यति मात्रै लाने, त्यो दुईटा सामान न त अरू यो सबै सामान उता बल्कबाट लाने रियलको। यो त दाइले भन्छ 235 वर्ष 250 में बेच्ने क्या हो, हामी लाउँदैन कि हामी कहिले पनि जाँदैन होलसेल, दाइ मात्र लाएर दिन्छ अनि यति बेच भन्छ। हो यहाँ त पाउँछ। त्यति बेलै इनर्जी ड्रिङ्क्सको आयातमा संलग्न ठुला व्यवसायीहरू आफ्नो स्टक उहिल्यै सकिएको बताउने गर्थे, तर आइतबार खुद्रा पसलमा रेडबुल ब्रान्डको इनर्जी ड्रिङ्क्स लगायत अरू थुप्रै इनर्जी ड्रिङ्क्सहरू खरिद गर्दा उत्पादन मिति 2019 सेप्टेम्बर 21 उल्लेख गरिएको थियो। यो नेपालले आयातमा प्रतिबन्ध लगाउनु भन्दा 3 महिना पछिको उत्पादित सामान हो। रेडबुल आयात गर्ने कम्पनीका अधिकारीले आफ्नो मौजदात पहिल्यै सकिएको समेत बताउँदै आएका छन्, तर आधिकारिक च्यानलबाट नआएको इनर्जी ड्रिङ्क्स बजारमा कसरी आए त गम्भीर प्रश्न छ। दैनिक बजार अनुगमन गर्ने र धेरैलाई कारबाही गरेको दावी गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको नजर अवैध रूपमा कारोबार भइरहेको इनर्जी ड्रिङ्क्समा अझै पुग्न सकेको छैन। अवश्य पनि विभागको चाहिँ एउटा भूमिका उपभोक्ता हक हित संरक्षण भएको हुनाले हामीले बजार अनुगमन गर्छौँ, नियमित रूपमा नै गर्छौँ र विभागले चाहिँ आफ्नो पहुँच विभिन्न माध्यमबाट देशव्यापी रूपमा नै आफ्नो पहुँच पुर्याएको छ। हाम्रो आफ्नै टिम चाहिँ यहाँ भएको उपलब्ध जनशक्ति, यहाँले उठाउनु भएको जस्तै उपलब्ध जनशक्ति चाहिँ उपत्यकामा 2-3टा टिम गरेर दिनदिनै हिँड्ने गर्छ र जहाँसम्म इनर्जी ड्रिङ्क्सको कुरा उठाउनु भयो, यसमा 2-3 पटक मिटिङमा नि कुरो उठेको मलाई याद छ। सम्बन्धित सरकारवालाहरू बस्दाखेरि यो किन अहिले पनि देखिन्छ, नेपालमा उत्पादन भएको कच्चा पदार्थ बाहिरबाट आउने त देखिनु स्वाभाविक हो, उत्पादनै उताबाट आएको आयात गरेर अहिले पनि बिक्री भइरहेछ नयाँ डेटमा भने यो चाहिँ अब लिगल भएन। कानुनले एउटा चाहिँ व्यवस्था गर्ने, व्यवहार अर्को भएपछि त ग्याप भयो नि त। यो चाहिँ राम्रो भएन भनेर चाहिँ भन्सार सहितको मिटिङमा कुरो उठेको छ। र यहाँले उठाउनु भयो जस्तो हामी इनर्जी ड्रिङ्क्सकै पछि लाएर अनुगमन चाहिँ गरेका छैनौँ, नगरेको कुरो भन्नु पनि हुँदैन। र कहीँ कतै फेरि भेटियो भने साथीहरू हेर्नुहोस् भनेर म 1-2 पटक भनेको चाहिँ छु, यसले चाहिँ प्रायोरिटी पाएको छैन। अहिले यति बेला प्रायोरिटी के को छ भने यहाँलाई पनि थाहा होला, एक्सपायरी आइटम बेचेको छ कि छैन, पेय पदार्थ खाद्य पदार्थ यिनीहरू छ कि छैन भनेर चाहिँ हामीले अलिक बढी नै लागेका छौँ। मूल्यवृद्धिका कुरा लगायत अरू विषय त रहन्छ नै। अब यसमा पनि एउटा अवधारणा बनाएर होइन अब यो सबै इलिगल हो, भेटायो भने कारबाहीमा जान मिल्छ भन्ने खालको कसैले त भनिदिनु पऱ्यो नि त। यो इनर्जी ड्रिङ्क्स चाहिँ अनुगमन गर्ने दायित्व वाणिज्य विभागको भनेर कुनै सूचना पनि छैन। यति भनेर म उम्कन खोजेको चाहिँ होइन है। फेरि अब यसलाई लिगली यो मिल्दैन, यसलाई वाणिज्य विभागले कडाइका साथ जान सक्छ भन्ने हिसाबले मलाई म्यान्डेट भयो भने भोलिबाट सुरु हुन्छ, केही छैन। यसैलाई फोकस गर्न पनि सकिन्छ, एउटा टिम पनि उनीहरूले सकिन्छ। यहाँहरूले चाहिँ इन्फर्मेसन दिनु होला कहाँ कति
अब यति बेला छ कि छैन होइन कुनमा छ गोप्य रूपमा दिनुभयो भने हुन्छ हामी गोप्य नै राख्छौँ र अनुगमनमा आबद्ध गर्न सक्छौँ। अब यो मैले भने कारवाही गरेर सूचना चाहिन्छ नि त एक खालको दोहोरो सूचना चाहिन्छ। केही समय अगाडि चाहिँ स्टक रहने सम्भावना पनि थियो हेर्नुहोस् हामी गएर व्यवसायलाई एकदमै निरुत्साहित गर्ने हिसाबले हेरेस गर्ने हिसाबले जान पनि थिएनौँ होइन। अब चाहिँ यो टाइम आयो कि सबै निकाय नै अलिकति सजग भएर यसलाई चाहिँ डिस्करेज गर्ने हो भन्ने लाइनमा आयौँ। त्यसो हुनाले अब त्यो पहिचान गर्ने विषय र यदि बिक्री भइरह्यो भए त्यो व्यवसायलाई कारवाही गर्ने विषय हामी जोड्न सक्छौँ। हो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक सुवेदी पनि प्रतिबन्धित इनर्जी ड्रिंक्स अर्कै वस्तुको आवरणमा भन्सारबाटै भित्रिएको आशंका गर्छन्। तर आयातकर्ता व्यवसायी भने प्रतिबन्धित वस्तु वैधानिक बाटोबाट भित्रने सम्भावना नहुने बताउँदै आएका छन्। भन्सारकै बाटो भएर भित्र्याउने भनेको झुक्क्याएर मात्र हो, अर्कै वस्तु भनेर ल्याउँदा मात्र त्यो सम्भावना हुन्छ। तर एलसी लगायत थुप्रै प्रक्रिया पूरा गरेर ल्याउँदा त्यस्तो सम्भावना देखिँदैन। आयात निर्यातकर्ता व्यापारीहरूको संस्था नेपाल समुद्र पार निकासी पैठारी संघले पनि यस्तो भनिरहेको छ कि थोरै परिणाममा भए झुक्क्याउने सम्भावना होला, तर कन्टेनरमा ल्याउने सामानमा त्यस्तो सम्भावना भने नदेखेको बताउँदै आएका छन्। आधिकारिक रूपमा सामान ल्याउँदा धेरै प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ, तर बजारमा भेटिएको प्रतिबन्धित इनर्जी ड्रिंक्स अवैध बाटोबाट आएको हो भन्न कुनै हिचकिचाहट छैन। खुल्ला सिमाना भएकै कारण तस्करी मार्फत भित्रिएको दाबी छ उनीहरूको। नेपालको झण्डै 1800 किलोमिटर सिमाना जोडिएको भारतसँग पनि खुल्ला सिमाना भएकै कारण इनर्जी ड्रिंक्समा प्रतिबन्ध नभएका कारणले तस्करीहरूले पनि नेपाली बजारमा छ्याप्ती फिजाइरहेका छन्। खुल्ला सिमानाको फाइदा उठाउँदै अवैध कारोबार रोक्ने जिम्मेवारी वाणिज्य विभागको नभए पनि अनुगमनका क्रममा ठूलो परिणाममा विदेशी ब्रान्डका इनर्जी ड्रिंक्स भेटिएकाले निगरानी गर्न निर्देशन दिएको जिकिर विभागको पनि छ। अवैध आयात रोक्ने काम हाम्रो जिम्मेवारीमा पर्दैन, ठूलो परिणाममा भेटियो भने हेर्नु भन्ने गरेका छौँ। महानिर्देशक सुवेदीको यो भनाइ पनि हेर्नुहोस्। अब यहाँ मलाई ठ्याक्कै त्यसको केमिकल त याद हुन्न, 3वटा चिज चाहिँ प्रतिबन्धित लिस्टमा छ। त्यो भएको नभएको भन्ने चाहिँ हाम्रो डिएफटिक्युसी भन्ने छ नि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, उनले चाहिँ भनिदिनु हो टेक्निकली। हामी टेक्निकल कुरा धेरै बुझ्दैनौँ। उसले इनर्जी ड्रिङ्क होइन भनेपछि ल्याएर बेच्न पाइन्छ, ल्याउने अनुमतिको लागि त चाहिन्छ कि, किनभने एउटा सूचनाले इनर्जी ड्रिङ्क प्रतिबन्धित गर भनेपछि त उसले नै पालना गर्ने कुरा आयो। अस्ति एउटा विषय यहाँ मिटिङमा नि उठेको थियो, यो इनर्जी ड्रिङ्क होइन भनेर एउटा कुनै आइटममा उठाउनु भएको थियो। अब यहाँले उठाउनु भएको जस्तै चाहिँ अब पेय पदार्थ त्यही के भन्छ अरे खाने चिज रेडबुल जस्तै विभिन्न नाममा अहिले पनि छ भनेपछि त्यो स्टक हुन सक्दैन। यति बेलासम्म त कति महिनाहरू त खाने, 1.5 वर्ष त भइसक्यो भनेपछि त्यसलाई चाहिँ हामीले लिबरलाइज गर्ने भन्दा पनि त्यसलाई अब रोक्न कुन कुन निकाय यसमा सरिक हुने, बोर्डरमा को सरिक हुने, बजारमा को सरिक हुने, एउटा एक खालको चाहिँ अन्डरस्ट्यान्डिङ आवश्यक पर्छ भन्ने मलाई लाग्छ। हामी गएर उठाउने भोलिपल्ट फेरि राख्ने खालको माहौल भयो भने त्यसको अर्थ हुँदैन। त्यो हुनाले यहाँहरूको सूचना पनि एउटा आधार होस्, हामी यसलाई चाहिँ अनुगमनमा आबद्ध गर्न तयार छौँ। अब यस्तो छ नागरिकहरूले चाहिँ अलिकति यस्तो छ दोहोरै कुरा आउँछ कि हामी कतिको लग्जरियस हुँदै गयौँ, स्वदेशको खाने कति छौँ होइन, बाहिरबाट ल्याएर खानै पर्ने किन हो भन्ने कुरा पनि जोडिन्छ। तथापि त्यता नजाउँ। अब बाहिरबाट चाहिँ खुला बोर्डर भएको देशमा बाहिरबाट जसोतसो आयो होला, त्यसलाई इन्करेज गरौँ कि डिस्करेज, त्यो लाइनबाट हेर्ने हो। हामी प्रोत्साहित गरिरहेछौँ, कतै अनदेखा गरिरहेछौँ भने हाम्रो गल्ती हुनुपर्छ होइन। सरकारी निकायको नै गल्ती भयो। सरकारी निकाय भन्दा त्यहाँ सुरक्षा निकायदेखि लिएर स्थानीय प्रशासनदेखि लिएर भन्सारदेखि लिएर सबै पर्छन्। समयले बोर्डर म्यानेजमेन्टमा वाणिज्य चाहिँ पर्दैन। त्यो आइसकेपछि आइदर आयातकर्ताले बजारमा ल्याउँछ अरू उत्पादनकर्ताले ल्याउँछ, उसले लेबलिङ कस्तो गरेको छ, मूल्य के गरेको छ, यी कुरा हामी हेर्छौँ। त्यो सूचना निस्केको चाहिँ हाम्रो मन्त्रालयको सूचना भएको हुनाले हामीले थाहा पाएको छैनौँ पनि भन्दैनौँ, त्यो प्रतिबन्धित नै हो। हामीले यहाँ चाहिँ अनुमति दिन्नौँ, एक खालको त कार्यान्वयन भएको छ नि, हाम्रो वाणिज्यले दिने अनुमतिमा त्यो टाइप भइसकेको छ, हामी दिँदैनौँ। तर यहाँले उठाउनु भएको जस्तो विभिन्न किसिमबाट मान्छेहरू प्रयोग गरेर त्यो चाहिँ ल्याउने बेच्ने काम भइरहेछ भनेपछि यसलाई सबै मिलेर, सबै निकाय मिलेर, एउटाले अर्कोलाई चाहिँ उसले गरेन पनि नभनौँ, सबै मिलेर चाहिँ यसलाई चाहिँ डिस्करेज गरौँ।
यसलाई चाहिँ निरुत्साहित गरौँ, जिरोमा झारौँ भन्ने नै आग्रह हो मेरो। बजारको माग अनुसार स्वदेशमै उद्योग खोल्ने प्रोत्साहन गर्ने सरकारले इनर्जी ड्रिङ्क्स आयातमा प्रतिबन्ध लगाएको हो। अहिले स्वदेशमै इनर्जी ड्रिङ्क्स पनि उत्पादन सुरु भइसकेको छ। तर स्वदेशमै उत्पादन भएका वाउ जस्ता इनर्जी ड्रिङ्क्समा पनि सरकारले प्रतिबन्ध लगाएको रसायनहरू क्याफिन, फ्लेभर, सिन्थेटिक नै प्रयोग गरेर बनाइएका छन्। विश्व चर्चित विदेशी ब्रान्ड भने अनाधिकृत रूपमा आइरहेका छन्। जबसम्म सम्बन्धित निकायले प्रभावकारी बजार अनुगमन गर्दैन र दोषीलाई कडा कारबाही नगरेसम्म तस्करी र कालोबजारी मौलाइरहनेछ। दर्शकवृन्द, जिम्मेवार प्राप्त सरकारी निकाय वाणिज्य विभागका महानिर्देशकको भनाइ सुन्दा दिक्दार लागेर आउँछ। उनी भन्छन्, अनुगमन गर्न सकेका छैनौँ, अब गर्नेछौँ। हो, आफैले ज्ञान जानेर केही काम भएको छैन यो देशमा, अनि हामीले सोद्धा अब गर्नेछौँ भन्ने त सरकारी निकायको निकै पुरानो पारा हो। यही पाराले त जनताले दुःख पाएका छन् भने माफियाहरूको धन्दा फस्टाइराखेको छ। अनि सरकारले प्रतिबन्ध लगाएको रेडबुल र अनेक थरी इनर्जी ड्रिङ्क्समा यही भइरहेको छ। हामी यो प्रश्न गर्छौं कि प्रतिबन्ध लगाइए पनि चोर बाटोबाट नेपाल भित्रिन दिने र खुलेआम बिक्री वितरण गर्न दिने हो भने किन लगाउनु प्रतिबन्ध? अनि सरकारी नियम विपरीत चोर बाटोबाट अरबौंको इनर्जी ड्रिङ्क्स भित्र्याउने तस्करीको नाइकी को हो? यो विषयमा हामी आगामी अङ्कमा फलोअप गर्नेछौँ भन्दै बिदा हुन्छु। बुधबार अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार। खबरभित्रको खबरको साथमा प्राकृतिक सुन्दरताको रहस्य जसले ल्याउँछ फ्रेशनेस र निखार। गोदरेज नम्बर 1। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। गुड नाइट पावर एक्टिभ प्लस। ज्यादा पावर पुश गरौँ, ज्यादा खुश रहौं।